राजनीतिक संवाद तथा सहमति समिति का सभापति समेत रहनुभएका एकीकृत माओवादी का नेता डाक्टर बाबुराम भट्टराई को थारू समुदायलाई कैलाली कञ्चनपुर को एक टुक्रा जमीन पनि दिन नहुने भन्नेहरूका कारण स्थिति भड्किएको आरोप सहितको ट्वीट प्रति लक्षित गर्दै देउवाले संवाद समिति का सभापति जस्तो जिम्मेवार पदमा बसेर त्यस्तो सस्तो आरोप लगाउन नहुने बताउनु भएको छ। थारू विरोधी भएको आरोप बढेपछि मंगलबार देउवाले आफ्नै निवास बुढानील कण्ठमा पत्रकार सम्मेलन गरी आफू कुनै पनि हालतमा थारू विरोधी हुन नसक्ने स्पष्टीकरण दिनुभएको छ। कमैया मुक्ति आन्दोलनमा आफू सशक्त ढंगमा प्रस्तुत भएको स्मरण गर्दै देउवाले थारू अधिकारका लागि आफू सधैं लागिरहने बताउनुभयो। थारू विरोधी भने जस्तो झुटा प्रचार गरियो, जसले कमैयालाई बधुवा मजदुर बन्डेड लेबर बनाएको थियो, तिनलाई मुक्त गर्ने व्यक्ति थारू विरोधी हुन्छ, कमैया विरोधी हुन्छ। प्रदेशहरूको निर्माण गर्दा जिल्लालाई टुक्र्याउन नहुने भन्दै देउवाले सोमबार कैलालीको टिकापुरमा भएको घटना पूर्णत सुनियोजित भएको बताउनुभयो। पछिल्लो समय भड्किएको राजनीतिलाई संवाद मार्फत नै समाधान गर्नुपर्नेमा नेता देउवाले जोड दिनुभयो।